कति दिन भइसक्यो माइत बुढो बोला बोलै छ। आज त शनिबार उतै जाउँ न खाना खाने गरेर। सधैँ पकाउ खुवाउ म त वाक्क भइसके। हजुरलाई पनि त छुटकारा मिल्छ नि यो कथा कविता अनि साहित्यबाट। सधैँ नेपाली साहित्य नेपाली भाषा बरु म साहित्य भए कि भए नि समय त पाउँथे तपाईँको। माइत जान खोजे होइन ल जाने भयो कति कचकच कचकच गरेर। कसलाई कुरेको कतै कमला त होइन आज पनि त्यो आयो भने चाहिँ। म तयार हुन्छु त्यो त नाउली भन्न पनि सकिन झन् आज त शनिबार। हे भगवान् आज चाहिँ कोही नआओस् नआओस् भनेको आओस् होइन। को रहेछ यो बिहान बिहानै कमला चाहिँ नहोस्। कमला रहेछ भने त ढोकैबाट हुनुहुन्न भनेर फर्काइदिन्छु। थोरै मलाई भेट्न आयो कि हो र। बसी बसी कति बेर कुरा गर्छे निर्लजी गर्नुपर्ने कुरा गरेर गए हुन्न। अलिकति त मेरो अप्ठ्यारो मान्नुपर्छ नि। एक्लै एक्लै बिहानै हप्तै पछि आउँछे अझ भन्छे भाउजूलाई दुःख दिन पर्यो डिस्टर्ब गरे। नमस्ते भाउजूलाई बिहानै दुःख दिनु पर्यो डिस्टर्ब गरे। छैन छैन के को दुःख आउनुहोस् बस्दै गर्नुहोस् म उहाँलाई पठाइदिन्छु। यति भएपछि त आज पनि माइत गइएन अब कति बेर बस्ने हो यो नक्कली। जे नगर्नु भने त्यही गर्नुपर्छ है। को रहेछ त्यहाँ अरू को हुनु त्यही बाइफाले कमला त हो नि। कति आउँछ यहाँ अरू साहित्यकार छैनन् कति न कवित्री भयो कि। के बिगार गरेकी छिन् उसले ऊ आएर के भएर यता उसको कविता करेक्सन गर्दैमा के हुन्छ र। राम्री स्वास्नी मान्छेको कविता सुन्न पाए सच्याउन पाए अरू के चाहियो र। बढ्ता कुरा नगर कमला आयो कि खालि रडाबो मात्र मचाउँछ। खुर्को च्याप ल्याइज एकचोटि दिएर पुग्छ र बसुन्जेल कति बेर हो। फेरि म माइत गइदियो भने त यिनीहरूलाई मोज भइहाल्छ नि। यो पनि हालिदिउँ कि क्या हो। बारीमा मात्र होइन घरमा पनि त किरा लागेको छ नि। लाज नभएको नकचरी बिहा पनि गरिदिँदैनन् क्या हो घरबाट। नभए जानु नि पहिला लैजाला नि राम्री छे। राम्री छु र भाउजू त बेपत्तै हुनुभयो नि बस्नुहोस् न एकछिन। काम छैन र मेरो बसेर तिमीहरू दुईको प्रेम कथा लेख्नु। कथा होइन तपाईँ कविता नै लेख्नुहोस् न बढी राम्रो हुन्छ। एक थोपा मात्र मिसाइदिएको भए पनि हुन्थ्यो नि। अब खा आफै मर। किन म स्वाङको बोर्डमा अल्झिन्छु किन सिधै भन्न सक्दिनँ त मेरो घर नआइज भनेर। किन घोग्रे थ्याक लाएर निकाल्न सक्दिनँ। किन मनै प्रत्येक दिन काटिनु किन यसरी नै टुक्रिनु किन छिया छिया हुनु। किन यही मसला झैँ दुईको बिचमा पिनिनु किन छेपिनु किन छटपटिनु। बेसमारी हपारेर निकालिदिउँ जस्तो पनि लाग्छ तर सक्दिनँ मेरो अभद्रता देखिन्छ। के सोच्ली त्यसले अनि थाहा पाएपछि अरूले के सोच्लान्। म त सुने नसुने चाहिँ गरेँ।
हेर न कति छिल्लिए कि लाज नभएकी नकचरी कमसे कम मेरो त अप्ठ्यारो मान्नु नि कति नभएकी हो होइन मुनी पो लाउन लागे क्या हो के विश्वास भयो र लोग्ने मान्छेको स्वाद चाख्ने जात न हुन् घर घर चार्दै हिँड्नु पर्ने भए खुरुक्क बिहा गर्नु नि गर्नै पर्यो नि यो चोटि त घरमा नाइ भनेर टार्न पनि सकिन कति टार्नु कति ढाँट्नु के हो भगाउनु पो लागे क्या हो मेरो बुढालाई नभाग्ला भन्न पनि सकिन्न भोलि कमला कुर्सीमा बसेर आफूलाई भान्सामा छोडेपछि देख्छन् कथा कविता बनाउँछन् कि दाल भात त्यस्तै सोकिन्छे नमस्कार बिहानै आइपुगे दुःख दिन डिस्टर्ब गरे फेरि चिया नोकर हो म त्यो कमलाले पो सोच्नु पर्ने तिन कप भइसक्यो अझ कति बस्ने अति गरी आज चाहिँ यसलाई ननिकली छोड्दिन भइगयो छोड्दि यस्तोसँग के मुख लाग्ने अहिलेसम्म छोडेको छोडे त छुने कति दिन छोड्ने किन म के गर्न सक्दिनँ यसलाई सधैँ अरू आउँदा त काम छ भनेर निस्किहाल्ने मान्छे कमला आउँदा चाहिँ किन निस्किँदैनन् खोइ मन पो बिगार्दि कि त्यो पिचास्नीले नत्र एउटा जाओ कविता हेर्न नि यत्रो बेर लाग्छ र अरे तरकारी पनि डरेछ कति आउँछ यो नकल माउरी यहाँ यो आए कि त यस्तै हुन्छ लता तिमी खाना खाँदै गर ल कमलालाई म ड्रप गरिदिन्छु लता यो के गरे कि कमलाको बिहे मेरै साथी सहेलीसँग हुँदैछ बिहेको कार्ड बाँड्न एक दिन सहयोग पो माया कि त हामी खाना खान आउँछु भनेर फोन गर्यो त गरे सरी